कुनै पनि मुलुकले यसलाई लिगल टेन्डर भनेर नै दिइसकेको अवस्था होइन। यो जति कारोबार हुन्छन् त्यहाँ कुनै न कुनै हिसाबबाट फाइनान्सियल इन्टरमिडिएसनको अथवा फाइनान्सियल इन्टरमिडियरिजको उपयोग गरिन्छ। विदेशमा रहेका नेपालीहरू प्रलोभनमा परेर कतै यस प्रकारका हाइपर फन्ड भर्चुअल करेन्सीमा लगानी गर्दाखेरि। नमस्कार, आर्थिक अभियान अन्तर्वार्तामा यहाँलाई स्वागत छ। हामी आज क्रिप्टो करेन्सी लगायतका विषयमा छलफल गर्दैछौँ। के हो यो क्रिप्टो करेन्सी भनेको? डिजिटल मुद्रा र क्रिप्टो करेन्सी एउटै हो कि फरक हो कि क्रिप्टो करेन्सीका कारण नेपालमा विप्रेषण घट्दै गएको हो लगायत थुप्रै विषय हामीसँग छन् र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता श्री डाक्टर गुणाकर भट्ट। स्वागत छ गुणाकरजी यहाँलाई। धन्यवाद। यो पहिलो प्रश्न मेरो यही छ कि यो क्रिप्टो करेन्सीले नेपालमा अहिले धेरै हल्लाखल्ला भइरहेछ। यसमा चाहिँ राष्ट्र ब्याङ्कले पनि सार्वजनिक सूचना नै निकाल्यो। वास्तवमा यो क्रिप्टो के हो र यसमा समस्याहरू चाहिँ के हो? क्रिप्टो करेन्सी अथवा भर्चुअल करेन्सी लगायतका विषयहरू जुन अहिले विश्वव्यापी रूपमा चर्चामा रहेका छन्, कतिपय मुलुकहरूमा यसको माध्यमबाट केही कारोबार भइरह भन्ने पनि बुझिन्छ र पछिल्लो समय चाहिँ विशेष गरिकन कुनै फाइनान्सियल इन्टरमिडिएरीको उपस्थिति बिना, कुनै बैंक वित्तीय संस्थाको उपस्थिति बिना कारोबारमा संलग्न पक्षहरूले कम्प्युटरको लेजर प्रविधिको माध्यमबाट त्यहाँ ब्लकचेन भन्ने जुन शब्द छ होइन, अथवा चाहिँ ब्लकचेन प्रविधिको उपयोग गरिकन एक आपसमा कारोबारको सेटलमेन्ट गर्ने भन्ने विषय छ। यसको सामान्य चाहिँ 2008 देखि यो प्रचलनमा रह्यो र अहिले चाहिँ धेरै मुलुकहरूमा एक किसिमले यसले एउटा चाहिँ कारोबारको पेमेन्टको माध्यमको रूपमा चाहिँ उपयोग भइरहेछ भन्ने छ। र जहाँसम्म यसको लिगल टेन्डरको मान्यता छ, कुनै पनि मुलुकले यसलाई लिगल टेन्डर भनेर नै दिइसकेको अवस्था होइन। एल साल्भाडोरले एक्ज्याक्टली एल साल्भाडोरले चाहिँ यो गत वर्ष 2021मा यसलाई चाहिँ लिगल टेन्डरको मान्यता दियो। त्यसपछि यसलाई चाहिँ लिगल ब्याकिङ दिने, त्यसका लागि सोभरेन फन्ड पनि छुट्याउने भन्ने कुराहरू आइसकेपछि यसले चाहिँ भोलि अर्थतन्त्रमा विशेष गरिकन फाइनान्सियल कन्ज्युमरको प्रोटेक्सन, फाइनान्सियल सेक्टरको स्टेबिलिटी, फाइनान्सियल सेक्टरमा जुन इन्टिग्रिटी मेन्टेन हुनुपर्छ, यी कुरामा ठुलो च्यालेन्ज हुनसक्छ भनेर अन्तर्राष्ट्रिय मुद्रा कोषले आफ्नो फाइनान्सियल स्टेबिलिटी रिपोर्टमा पनि यो अक्टोबरकोमा यो विषय उल्लेख गरेको छ। र अस्ति मात्रै केही दिन पहिले मात्रै हो, यो जनवरी 25मा हो जस्तो लाग्छ, एल साल्भाडोरलाई यो इन्टरनेसनल मोनिटरी फन्डले यसलाई तिम्रो लिगल टेन्डरको जुन मान्यता दिएका छौ यसलाई विथड्र गर, यसलाई ड्रप गर, यसले तिमीहरूको सिस्टममा ठुलो च्यालेन्ज ल्याउँछ भनेर अहिले चाहिँ उसले पनि चाहिँ सन्देश दिइसकेको छ। र यो आर्टिकल 4 को कन्सल्टेसनको दौरान आइएमएफले जुन दिएको छ त्यो अत्यन्त महत्त्वपूर्ण सन्देश हो। त्यसले के गर्छ त भनेर भन्दाखेरि भोलि उनीहरूले गर्ने चाहिने आइएमएफसित माग्ने विभिन्न सपोर्टहरू, ऋण सहयोगहरू, असिस्टेन्स जुन छ फाइनान्सियल असिस्टेन्स, त्यसमा पनि यो प्रभाव पार्छ। त्यो अर्थमा चाहिने यो विषय अत्यन्त गम्भीर छ, चुनौतीपूर्ण छ र नियमन कसरी गर्ने अथवा यसलाई चाहिँ त्यत्तिकै छोड्ने भन्ने विषयमा निकै जटिलताहरू छन्। तर यो संसारमा आएको नयाँ प्रविधि हो र नयाँ कुरालाई जस्तो हिजोको दिनमा पनि कतिपय यो पनि हुनसक्छ भन्ने कुरा आज वास्तविकता छन्। आज हामी चाहिँ नि कार्डबाट पेमेन्ट गर्छौँ, क्युआर कोडबाट पेमेन्ट गर्छौँ भने यो त नयाँ प्रविधि हो नि, नयाँ युग, नयाँ क्षमता, नयाँ सिस्टमले ल्याएको, इनोभेसनले ल्याएको एउटा एक किसिमले वरदान पनि हो सही रूपमा प्रयोग गऱ्यो भने। अब यसको समस्या चाहिँ के हो? यसलाई कसरी यहाँहरूले राष्ट्र ब्याङ्कले यसलाई हेरिरहेछ? अब कसरी अगाडि बढ्ने? मार्केटको एउटा महत्त्वपूर्ण विशेषता यहाँले भन्नुभएको जस्तो इनोभेसन हो। मार्केटलाई केही इन्सेन्टिभ हुन्छ, त्यो इन्सेन्टिभको आधारबाट उसले इनोभेसन गर्छ। र यो जहाँसम्म यो क्रिप्टो भर्चुअल करेन्सीहरूको कुरो आइरहेछ, यसको ठुलो समस्या के हो त भन्दाखेरि यो लिगल टेन्डर होइन। राज्यको कुनै पनि निकायले यसलाई ब्याकिङ गरेको छैन। संसारभरि जति पनि मुद्रा निष्कासन हुन्छ त्यहाँको सामान्यतया सेन्ट्रल ब्याङ्कले निष्कासन गर्छ, सेन्ट्रल ब्याङ्कको ब्याकिङ हुन्छ र यो जति कारोबार हुन्छन् त्यहाँ कुनै न कुनै हिसाबबाट फाइनान्सियल इन्टरमिडिएसनको अथवा फाइनान्सियल इन्टरमिडिएरिजको उपयोग गरिन्छ। त यो क्रिप्टोको कन्टेक्स्टमा त्यो छैन। र त्यो जस्तो अब नेपालकै सन्दर्भमा भनौँ, नेपाल राष्ट्र ब्याङ्कले मुद्रा निष्कासन गर्न पर्याप्त सुरक्षण राख्नुपर्छ।
नेपाल राष्ट्र बैङ्क ऐनले नै व्यवस्था गरेको छ कि मुद्रा निष्कासन गर्दाखेरि अथवा चाहिँ हामीले पर्याप्त मात्रामा सुरक्षण राख्नुपर्छ। जस्तो 50% तपाईँको सुन चाँदी विदेशी सिक्युरिटिजहरू अथवा अरू विदेशी हामीले लगानी जुन फरेन एक्सचेन्ज लगानी छ त्यो कुराहरू हुनुपर्छ। बाँकी 50% चाहिँ हाम्रो डबल मोहर सरकारी सुरक्षण पत्रमा भएको लगानी यी कुराहरूको ब्याकिङ भइसकेपछि तब बल्ल त्यो चाहिँ हामी मुद्रा बजारमा निष्कासन गर्न सक्छौँ भने जहाँसम्म यो भर्चुअल करेन्सीको कुरो छ त्यसमा कुनै पनि ब्याकिङ छैन। कुनै सर्वसाधारण मान्छे भोलि चाहिने त्यसमा फस्दा कसैले चाहिँ त्यसलाई सपोर्ट गर्ने अथवा त्यसले कसैले चाहिँ त्यसलाई बेलआउट भनौँ त्यो गरिदिने सम्भावना त छैन। त्यसैले अहिले भइरहेको प्रचलनमा रहेको नोट चाहिँ तपाईँको 100 रुपियाँको नोटमा अलिकति थोरै केरमेर भयो अथवा थोरै कतै च्यातियो भने राष्ट्र बैङ्कमा गएर उसले फिर्ता दिन सक्छ। र भोलि अब डिजिटल करेन्सीको विषयमा हामीले चाहिँ कसरी जान सक्छौँ भन्ने अध्ययनको विषय छ। राष्ट्र बैङ्कले पनि यो आर्थिक वर्षको मौद्रिक नीतिमा यो विषय अध्ययनका लागि भनेर राखेको छ। अध्ययनको प्रारम्भिक चरणमा नेपाल राष्ट्र बैङ्क छ हो सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी जसलाई अहिले चाहिँ CBDC भनेर भन्न थालिएको छ। CBDC को विषयमा संसारका धेरै मुलुकहरू जस्तो करिबन विश्वको कुल ग्राहस्थ उत्पादनको 90% जति कम्प्राइज गर्ने 87 वटा मुलुकहरूले सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको विषयमा कुनै न कुनै रूपमा अध्ययन गरेका छन्। हाम्रै छिमेकी मुलुक चाइनाले पनि यसलाई चाहिँ एक्सपेरिमेन्टको रूपमा अगाडि बढाइरहेछ। साउथ कोरियाले बढाइरहेछ। तर त्यो के हो त भन्दा सेन्ट्रल ब्याङ्कले ब्याक गरेको। सेन्ट्रल ब्याङ्कले अहिले कागजी मुद्राको सट्टामा भोलि चाहिँ डिजिटल मुद्रा निष्कासन गर्ने विषय छ। हामीले साउथ एसियन रिजनको एउटा स्टडीलाई पनि अगाडि बढाइरहेछौँ। त्यसैले यो क्रिप्टो भर्चुअल र सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी कम्प्लिटली फरक विषय हुन्। र अब क्रिप्टोमा एउटा चाहिने त्यसको बेनिफिट के हो त कारोबारीहरूलाई त्यसमा संलग्न पक्षहरूलाई भन्दा कारोबारको लागत घटाउन सकिन्छ। कुनै सेटलमेन्ट गर्नका लागि पेमेन्ट गर्नका लागि कुनै पनि फाइनान्सियल इन्टरमिडिएरिजको सपोर्ट लिनु परेन भन्ने हो। तर त्यसको जोखिम पनि त्यत्तिकै छ। जस्तो अहिले आइरहेछ नेपालमै भन्नुहुन्छ भने पछिल्लो समय चाहिँ कति बेला अछामबाट कति बेला चितवनबाट कति बेला दाङबाट हामीलाई समेत फोन आइरहेछ कि क्रिप्टो भर्चुअलको कारोबार धेरै हुन थाल्यो यसमा मान्छेहरू संलग्न हुन थाले यसले भोलि के जोखिम ल्याउँछ त्यो उहाँहरूलाई थाहा छैन। यो विषयमा अवेर गराइदिनुपर्छ। यो विषयमा प्रशासनिक निकायहरूको निगरानी बढाइदिनुपर्छ भन्ने आम मान्छेको अहिले नेपालको कन्टेक्स्टमा चासो चाहिँ छ। यो डिजिटल करेन्सी र क्रिप्टोमा चाहिँ के फरक हो त यसको अलिकति भनिदिनुहोस् न त। क्रिप्टो करेन्सी कारोबारमा संलग्न पक्षहरूको एक आपसमा उहाँहरूको सेटलमेन्ट हुन्छ, एक आपसमा पेमेन्ट हुन्छ र हुनसक्छ नेटवर्किङ शैलीमा उहाँहरू अरू मान्छेहरूलाई पनि त्यसमा थप्दै जानुहुन्छ। कारोबार गर्ने ठुलो एउटा चेन कारोबारीहरूको त्यसमा संलग्न व्यक्तिहरूको चेन बन्छ। तर त्यसलाई कसैले चाहिने राज्य कुनै पनि निकायले त्यसलाई ब्याकिङ गरेको करेन्सी चाहिँ त्यो होइन। डिजिटल करेन्सी सेन्ट्रल ब्याङ्कले निष्कासन गर्ने जुन CBDC भनेर भनिन्छ त्यो CBDC त जसरी अहिले कागजी मुद्राको ब्याकिङ पर्याप्त राखिएको हुन्छ त्यसको लागि स्टेट ब्याकिङ हुन्छ त्यस प्रकारको CBDCमा पनि स्टेट ब्याकिङ चाहिँ हुन्छ। खालि त्यसको रूप परिवर्तन हो। अब अहिले कागजको सट्टामा भोलि कारोबारको सेटलमेन्टका लागि पेमेन्टका लागि डिजिटल करेन्सी जसको रेकर्ड चाहिँ केन्द्रीय बैङ्कसँग हुन्छ अथवा मोनिटरी अथोरिटीसित हुन्छ त्योलाई भोलि आधार बनाएर करेन्सी अर्को रूपको विकसित रूपको करेन्सी प्रचलनमा आउने हो। अब यहाँले पनि भन्नुभयो थुप्रै नेपालीहरू यसमा चाहिँ यो क्रिप्टो करेन्सी बिटकोइन जस्ता यस्ता अविच्छिन्न मुद्राहरूमा चाहिँ कारोबार गरिरहेका छन्। एउटा अप्रमाणित भनौँ न अब तथ्याङ्क अनुसार त 2 खर्ब पुगिसक्यो र नेपालीहरूको यसमा लगानी भन्ने कुरा पनि आइरहेछ। समाचारमा पनि अरू कुराहरू आइरहेछन् भनेपछि हामीहरूको कुनै त्यस्तो सिस्टम छैन मेकानिजम छैन कि चाहिँ यो यसरी भइरहेछ यसलाई नियमन गर्ने अथवा यसको थाहा पाएर सही सूचना लगानीकर्ताहरूलाई दिन सक्ने यस्तो केही हामीले बनाउन सकेका छैनौँ। अब अहिलेसम्म यसलाई कानुनी मान्यता प्राप्त नभएको र इन्फर्मल ट्रान्जेक्सनको रूपमा यसले चाहिँ प्रयोग भइरहेछ भन्ने आइरहेछ। त्यसैले यसलाई फर्मलाइज गर्ने विषयमा कुनै खासै चाहिने छलफल अहिले भएको जस्तो मलाई लाग्दैन। ढिला भएन र यो छलफल गर्नलाई? नेपाल जस्तो मुलुक हेर्नुहोस् हाम्रो सानो चाहिने अर्थतन्त्र छ। हामीले चाहिने भारत अथवा चीनको भन्दा हामीले यस्ता विषयहरूमा अत्यन्त सजग र संवेदनशील चाहिँ हुनुपर्छ। एकातिर खुला सीमा छ जति बेला पनि क्यापिटल फ्लाइटको सम्भावना त्यत्तिकै छ त्यो जोखिम छँदैछ। त्यो बाहेक अर्को विषय के पनि हो त भनेर भन्दा हाम्रो अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा रेमिट्यान्स रहिरहेछ र भोलि अब यस्ता विषयहरूलाई हामीले चाहिँ अलिकति अलिक फस्टाउने आधार बनाइदियौँ भने रेमिट्यान्स पनि नआइदिने अथवा रेमिट्यान्स समेत प्रभावित हुने र इन्फर्मल कारोबार फेरि हाम्रो अर्थतन्त्रको आधार कस्तो छ भन्दा सेकी छ। अहिले हेर्नुभयो भने कुल ग्राहस्थ उत्पादनको हामीले 60% सर्भिस
सेक्टरको भनिरहेको छौँ। त्यसमा प्रत्यक्ष परोक्ष रूपमा पर्यटन क्षेत्रको ठुलो योगदान छ। किन भन्दा पर्यटन क्षेत्र फस्टाउने बित्तिकै होलसेल रिटेल ट्रेड फस्टाउँछ। त्यसै गरिकन अरू सेवासित सम्बन्धित अन्तर सम्बन्धित क्षेत्र ट्रान्सपोर्टेसनहरू फस्टाउँछन्। त अब त्यो पर्यटन क्षेत्र अहिले यस्तो अवस्थामा छ। म्यानुफ्याक्चरिङ सेक्टरको कन्ट्रिब्युसन 12-13% को हाराहारीमा छ। एग्रिकल्चर सेक्टर चाहिँ तपाईँको चाहिने बिस्तारै हामीले आफ्नो सेल्फ डिपेन्डेन्स भन्दा पनि बाहिरबाट इम्पोर्ट गर्नुपर्ने, आफ्ना लागि पनि हाम्रो एग्रिकल्चर सेक्टरको उत्पादन नपुगिरहेको अवस्था छ। यस्तो अवस्थामा अनौपचारिक क्रियाकलापलाई हामीले फस्टाउने मौका दियौँ अथवा जसले वास्तविक अर्थतन्त्रमा कुनै उत्पादन गरिरहेको छैन, योगदान गर्दैन भने त्यसले चाहिँ केही जोखिम चाहिँ ल्याउन सक्छ रियल सेक्टरको लागि। भनेको यो क्रिप्टोको कारणले अहिले के हाम्रो रेमिट्यान्स घटेको हो? अब रेमिट्यान्स अहिले क्रिप्टोकै कारणले मात्रै त भन्न सकिँदैन। अहिले अन्तर्राष्ट्रिय स्तरमा जुन विश्वको आर्थिक वृद्धि दर छ, गल्फ कन्ट्रिजहरूको अर्थतन्त्र कोभिड सङ्क्रमणपछि प्रभावित भयो। त्यसै गरिकन नेपालबाट विदेश जाने मान्छेहरू, विशेष गरी चाहिँ कामको खोजीमा जाने मान्छेहरूको सङ्ख्यामा कमी छ। गत वर्ष निकै प्रभावित नै भयो लकडाउन लगायतका कारणले गर्दाखेरि। तथापि एउटा के पनि आशंका गरिएको छ त भनेर भन्दाखेरि विदेशमा रहेका नेपालीहरू प्रलोभनमा परेर कतै यस प्रकारका हाइपर फन्ड भर्चुअल करेन्सीमा लगानी गर्दाखेरि उहाँहरूले आफ्नो घर परिवारलाई पठाउनु पर्ने रेमिट्यान्स, आफ्नो घर परिवारको शिक्षा, स्वास्थ्य, अन्य चाहिँ आधारभूत आवश्यकता परिपूर्तिका लागि उहाँहरू बाहिर जानुभएको छ। तर बाहिरै लगानी गर्नुभयो र अब प्रलोभनमा परेर भोलि उहाँहरूको रेमिट्यान्स पनि त्यतै डुब्यो, पठाउनु पर्ने रकम त्यतै डुब्यो, कमाइ डुब्यो भने त्यसले जोखिम ल्याउन सक्छ भन्ने आशंका चाहिँ बढेको छ। भने कुनै यसमा अध्ययन भएको छैन जस्तो रेमिट्यान्स घट्यो कि भन्ने एउटा कुरा छ भने अर्को क्रिप्टोको कारणले डलर हाम्रो लगेको मात्रै छ कि नेपाल भित्र्याएको पनि छ? अब बाहिरबाट नेपालमा क्रिप्टोको कारणले डलर कस्तो आछ, के आछ भन्ने कुनै तथ्याङ्क छैन र त्यसलाई चाहिँ मैले भने अनौपचारिक कारोबार भइसकेपछि त्यसको चाहिँ कुनै रेकर्ड हुँदैन, तथ्याङ्क अथवा अभिलेख हुँदैन। अब बाहिर चाहिँ डेफिनेटली रेमिट्यान्स पठाउनु पर्ने मान्छेहरू त्यसमा संलग्न भए भने र उहाँहरू प्रलोभनमा पर्नुभयो भने रेमिट्यान्स चाहिँ प्रभावित हुन सक्छ। एउटा कुरा भनिदिनुहोस् न, यो क्रिप्टोको कारण यसलाई लिगल गर्दा के फरक हुन्छ, इलिगल गर्दा के फरक हुन्छ, आम पाठक आम दर्शकका लागि जानकारी? अब अहिलेसम्म कानुनले यसलाई चाहिँ कुनै लिगल बनाउने अथवा चाहिँ कतै अहिले छलफल पनि नभएको विषय भएर मलाई चाहिँ ठ्याक्कै चाहिँ तपाईँको लिगल भन्दा पनि यो अहिले जुन हिसाबबाट हामी कहाँ केही प्रचलनमा आउन थाल्यो अथवा केही मान्छेहरूलाई चाहिँ संलग्न गराइकन प्रलोभनमा पार्ने काम भइरहेछ, यसले अर्थतन्त्रलाई दुई तीन हिसाबबाट जोखिममा चाहिँ पार्छ। एउटा के हो त भनेर भन्दा अनौपचारिक कारोबार झन् फस्टाउने आधार बन्छ। दोस्रो सर्वसाधारण मान्छेहरू जसले चाहिँ आफ्नो हार्ड अर्न मनी चाहिँ बचत गरिरहनु भएको छ, ब्याङ्कमा राख्नुहुन्थ्यो अथवा कुनै उत्पादनशील काममा लगाउनुहुन्थ्यो, उद्यमशीलता विकास हुन्थ्यो, सानो कुनै पसल नै किन नहोस् अथवा सानो चाहिँ कृषिसित सम्बन्धित कुनै फर्म नै किन नहोस्, त्यो बनाउनु पर्ने मान्छे पनि यसमा संलग्न भइदिँदा देशको उत्पादकत्व र उत्पादन दुवै प्रभावित हुने जोखिम रहन्छ। तेस्रो भनेको अन्तर्राष्ट्रिय एजेन्सीहरू, जस्तो मैले अघि एल साल्भाडोरको कुरा गरेँ, त एएमएल सीएफटी लगायतका विषयहरूमा पनि भोलि यो चासोको विषय बन्न सक्छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि भोलि यसलाई चाहिँ थप चासोको विषय बनाउन सक्छ कि यस प्रकारको कारोबारमा तिमीहरूको इकोनोमी बढी चाहिँ संलग्न हुन थाल्यो अथवा तिमीहरूका इकोनोमीका स्टेक होल्डरहरू संलग्न हुन थाल्यो भने वास्तविक अर्थतन्त्र कता जान्छ भन्ने चाहिँ चिन्ताको विषय बन्न सक्छ। तर डाक्टर भट्ट, समस्या के हो भने राष्ट्र ब्याङ्कले अथवा सरकारी निकायले जे भने पनि कारोबार त भइरहेछ, थुप्रै मान्छे यसमा संलग्न छन्, कसैले ब्यान्ड गर्दैमा ब्यान्ड त नहुने जस्तो स्थितिमा गइसक्यो भनेपछि यस्तो चिजलाई त तपाईँहरूले झन् प्रोत्साहन गरेर त्यहाँ बरु त्यसको लागि के प्रविधि चाहिने हो, कस्तो खालको नियमन गर्नुपर्ने हो, त्यतातिर जानलाई अलि ढिलो भए होइन र? राम्रो प्रश्न। यो सान्दर्भिक विषय छ। अहिले संसारका कतिपय मुलुकहरू जुन सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको अभ्यासमा अगाडि बढिरहेछन्, त्यही क्रममा हामीले डिजिटल करेन्सीको प्रयोग कसरी गर्न सक्छौँ अथवा डिजिटल करेन्सीलाई कसरी इन्ट्रोड्युस गर्न सक्छौँ भन्ने विषयमा जुन अध्ययन भइरहेछ त्यसले महत्त्वपूर्ण एउटा आधार दिन सक्छ। अध्ययन कहिलेसम्म सिद्धिन्छ? अध्ययन अहिले प्रारम्भिक चरणमा छ। भने कति समय सिद्धिन्छ? मलाई लाग्छ यो आर्थिक वर्षको मौद्रिक नीतिमा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी सम्बन्धी जुन अध्ययन राखिएको छ, यो आर्थिक वर्षभित्र त्यो अध्ययन सम्पन्न हुन्छ। र हाम्रा छिमेकी मुलुकहरू जसरी सिबिडिसीमा अगाडि बढिरहेछन्, त्यो हेर्दाखेरि हामीले पनि सिबिडिसी इन्ट्रोड्युस गर्न धेरै ढिलाइ गर्ने अथवा धेरै त्यसलाई पछाडि सार्ने गुन्जाइस अथवा त्यो सुविधा हामीलाई पनि छ। भनेको भारतले जुन त्यसको कारोबारमा 30% कर लाउने हिजोको बजेटमा घोषणा गर्यो, त्यो अनुसार अब त्यही कुरालाई हामी पनि बिस्तारै
त्यस्तै खालको प्रावधानमा जाने कुरा हो। भारतले गरेको विषय चाहिँ अहिले प्रष्ट भइसकेका विषय होइन। एउटा विषय प्रष्ट के छ भन्नुहुन्छ भने आरबिआईले पनि सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी निष्कासन गर्छ र त्यो सम्बन्धी उसले अध्ययन अगाडि बढाइरहेछ भन्ने कुरो प्रष्ट छ। सार्क रिजनको पनि सार्क रिजन लेभलको पनि एउटा अध्ययन भइरहेछ, सार्क रिजनका केन्द्रीय बैङ्कहरू संलग्न भइकन, र त्यसले चाहिँ भोलि हामीलाई सिबिडिसी सम्बन्धी थप एउटा आधार दिन्छ। जहाँसम्म भर्चुअल एसेटमा ट्याक्स लगाउने भन्ने कुरो आयो, बजेटमा त्यो व्यवस्था आछ, तर यसलाई कसरी उहाँहरू कार्यान्वयनमा लानुहुन्छ र त्यसको असर चाहिँ भोलि हामीलाई के पर्छ भन्ने यी दुईटै अध्ययनका विषय हुन्। पहिले त उहाँहरू कसरी कार्यान्वयनमा लानुहुन्छ, त्यसपछि त्यसको असर हामीलाई के पर्छ र यसको असर चाहिँ सकारात्मक पनि पर्न सक्छ। के हुन्छ भन्नुहुन्छ भने इन्डियाले त्यसलाई रेगुलेट गर्ने बित्तिकै हामी कहाँ हुने इन्फर्मल कारोबारहरूलाई चाहिँ डिस्करेज गर्न सक्छ र यहाँबाट चाहिँ केही हामीले कहिलेकाहीँ क्यापिटल फ्लाइटको आशंका जुन गर्छौँ ओपन बोर्डर लगायतका कारणहरूले गर्दाखेरि र कतिपय मान्छेहरूको चाहिँ बसोबास सहजै यताउता हुने कारणले गर्दाखेरि र त्यो विषय इन्डियामा समेत रेगुलेट हुन थाल्यो भने त्यसले नेपाललाई पनि थप सहयोग पुर्याउन सक्छ। यो थुप्रै नेपालीहरू विदेशमा बसेर क्रिप्टोको कारोबार गरिरहेको खबर आइरहेछ। अब मलाई यो बताइदिनुहोस् कि त्यसले हामीलाई के असर गर्छ गर्दैन, र त्यसलाई ट्र्याक गर्ने मेकानिजम नेपाल राष्ट्र ब्याङ्कसँग छ कि छैन? अब यसमा 3-4वटा पक्ष हेर्नुपर्छ। पहिलो कुरो, विदेशमा रहेका नेपालीहरू यस प्रकारका क्रियाकलापमा संलग्न हुँदा पहिलो नोक्सानी, पहिलो घाटा भनेको घर परिवारलाई छ। होला कसैले चाहिँ तपाईँको विन्डफल गेन, एकैपटक ठुलो गेन प्राप्त गर्न सक्नुहोला, तर अधिकांश मान्छेले त यसको जहाँ कुनै उत्पादनै छैन, तपाईँको वस्तु अथवा सेवाको उत्पादन नभएको व्यवसायको त अल्टिमेट उपलब्धि के हो त भन्दा धेरै मान्छेले लुज गर्ने चान्स हुन्छ। यो लटरी जस्तो बन्न सक्छ। र त्यो घर परिवारले पाउनुपर्ने रेमिट्यान्स नपाइसकेपछि त्यो घर परिवारको जीवनस्तर, शिक्षा, स्वास्थ्य लगायत प्रभावित हुन्छ। दोस्रो के हो त भनेर भन्दा बैंकिङ प्रणालीमा आउनुपर्ने रेमिट्यान्स यस प्रकारका क्रियाकलापमा उतैतिर डाइभर्ट भइदिँदाखेरि बैंकिङ प्रणालीको तरलता पनि प्रभावित हुन्छ, बैंकरको निक्षेप प्रभावित हुन्छ। त्यो भन्ने बित्तिकै बैंकरको कर्जा दिने क्षमता पनि प्रभावित हुन्छ। तेस्रो भनेको के हो त भनेर भन्दा जब बैंकको कर्जा दिने क्षमता प्रभावित हुन्छ, घर परिवारले पाउनुपर्ने रेमिट्यान्स पाउँदैनन्, त्यसले कन्सम्सन घटाउँछ, इकोनोमीमा उत्पादन घटाउँछ, इन्भेस्टमेन्ट घटाउँछ। त यो सबै भनेको ट्याक्सको आधार हो अर्थतन्त्रमा। कन्सम्सन पनि घट्ने, इन्भेस्टमेन्ट पनि घट्ने हुँदाखेरि त ट्याक्स घट्छ। त्यसैले यसको चाहिने बहुआयामिक हिसाबबाट हेर्दाखेरि नोक्सानी चाहिँ बढी देखिन्छ। तर जो त्यसमा इन्भल्भ छन्, जसले लगानी गरेर फाइदा नै पाइरहेछन्, उसलाई त हाम्रो अर्थीले केही पनि अर्थ राख्दैन। उसलाई त आफ्नो कमाइ छ, म गर्छु भन्ने हुन्छ। त्यसमा हामीले ट्र्याक गर्न सक्ने केही मेकानिजम छ कि छैन? स्वाभाविक रूपमा के हो त भनेर भन्दाखेरि व्यक्तिले आफ्नो इन्ट्रेस्ट हेर्छ हैन। प्राइभेट कुनै पनि इन्डिभिजुअलले के हेर्छ त भन्दा आफ्नो गेन कसरी म्याक्सिमाइज गर्ने भन्ने हो। उसले चाहिँ आफ्नो युटिलिटी म्याक्सिमाइज गर्ने कुरा आउन सक्छ, प्रफिट म्याक्सिमाइज गर्ने कुरा आउन सक्छ। त्यसैले राज्यले हेर्दिने के हो त भन्दा सोशल बेनिफिट कसरी म्याक्सिमाइज गर्न सकिन्छ, त्यसले समाजलाई के कति फाइदा पुर्याउँछ। समाजलाई फाइदा पुर्याउने भनेको उत्पादनमा कति त्यसले टेवा पुर्याउँछ, रोजगारी सिर्जनामा कति टेवा पुर्याउँछ, इन्कम जेनेरेसनमा कति टेवा पुर्याउँछ, हाम्रो कुल गृहस्थ उत्पादन हामी कसरी बढाउन सक्छौँ, यी कुराहरू छन्। त्यसैले यी समग्र पक्षहरूको हामीले अध्ययन गरिकन अगाडि बढ्नुपर्ने हुन्छ। अब यसलाई यसरी भनौँ न, यो डिजिटल फाइनेन्सियल सिस्टम जुन अहिले वर्ल्डमा आयो नि, यो पनि नयाँ एउटा कुरा आयो। त्यहाँ हामी नेपाल चाहिँ नि कहाँनिर उभिया छौँ त, कुन स्थितिमा छौँ अहिले? पछिल्लो समय वास्तवमा 1-1.5 वर्ष यता हेर्दाखेरि हामी पनि डिजिटल कुनै न कुनै हिसाबको डिजिटल ब्याङ्किङलाई हामीले प्रवर्धन गरिरहेछौँ। जस्तो हामीले हेऱ्यौँ भने 1-1.5 वर्ष अगाडि क्युआर कोड भनेको आम मान्छेलाई थाहा नभएको विषय थियो, अत्यन्त सीमित प्रयोगमा थियो भने अहिले आम मान्छे क्युआर कोडको प्रयोग गर्दै हुनुहुन्छ। त्यसको माध्यमबाट कारोबार भइरहेछ, मोबाइल ब्याङ्किङको कारोबार भइरहेछ, इन्टरनेट ब्याङ्किङको कारोबार भइरहेछ। त यसले चाहिँ डिजिटल ब्याङ्किङ प्रवर्धन गर्न हामी लागि परिरहेछौँ। प्राइभेट सेक्टरले पनि यसमा ठुलो चासो राखिरहेछ। राज्यले विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले पनि यसलाई चाहिँ अगाडि बढाइरहेछ। यसमा कुनै दुविधा छैन। तर जहाँसम्म अब चाहिँ थप हामीले गर्नुपर्ने काम छ, त्यो भनेको स्वाभाविक रूपमा फेरि डिजिटल करेन्सी इन्ट्रोड्युस गर्ने विषय हो। त्यो गर्दाखेरि भोलि हाम्रो चाहिँ मनी प्रिन्टिङको लागत घट्न सक्छ, कारोबारका लागत घट्न सक्छन्, सर्वसाधारणलाई थप सुविधा पुग्न सक्छ र इकोनोमी जति हामी टेक्नोलोजी फ्रेन्डली हुन्छौँ त्यति नै इकोनोमी विस्तार हुने आधार बन्न सक्छ। त्यसैले डिजिटल अर्थतन्त्र हाम्रो अर्थतन्त्रको अबको विकास, अबको विस्तारको त एउटा महत्त्वपूर्ण आधार हो। त्यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले थप चाहिँ बहस गर्ने, थप चर्चा गर्ने र यससँग सम्बन्धित नीतिहरू चाहिँ तर्जुमा गर्दै जानुपर्ने चाहिँ हुन्छ। अब यो क्रिप्टो भनेको डिजिटल, यो खास गरी ब्लक चेन नै हो।
अब ब्लकचेन चाहिँ कुन चाहिँ भरपर्दो छ, कुन चाहिँ छैन भनेर हामीले कसरी थाहा पाउने त सामान्य मान्छेहरूले? अब सामान्य मान्छेहरूलाई त अहिले हाम्रो जुन सार्वजनिक सूचना जारी भएको छ, देशका अन्य प्रशासनिक निकायहरूले निगरानी बढाइरहेका छन्। त्यसैले क्रिप्टो, भर्चुअल लगायतका कुनै पनि व्यवसायमा संलग्न नहुनुहोस्, हामीले गर्ने अनुरोध यही हो। किन भन्दा राज्यले मान्यता नदिएको र भोलि जुन कुनै बेला, जुनसुकै बेला पनि उहाँहरूको आफ्नो व्यक्तिगत चाहिने ठुलो फाइनान्सियल लस पनि हुन सक्ने। र त्यो बाहेक कानुनी हिसाबबाट पनि अहिलेकै कानुनलाई आधार मान्ने हो भने त विदेशी विनिमय नियमित गर्ने ऐनले कुनै पनि पेमेन्ट गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कको अनुमति लिनुपर्छ भन्ने छ। यदि विदेशी विनिमय नियमित गर्ने ऐन अन्तर्गत कानुनले चाहिने व्यक्तिलाई कारबाही गर्छ भने त त्यहाँ बिगोको 3 गुणासम्म पनि जरिवाना हुन सक्ने भन्ने व्यवस्था छ। त्यसैले कानुनी हिसाबबाट पनि यो दण्डनीय छ। होइन डाक्टर साहब, समस्या कहाँनिर भयो भने तपाईँहरूले त्यसो भनिरहँदाखेरि थुप्रै नेपालीहरू विदेशमा बसेर, स्वदेशमा बसेर त्यसमा संलग्न छन्। त्यसमा कतिले फाइदा पनि पाइरह होलान्, कतिले गुमाइरह पनि होलान्। यो क्रम बढ्दै गयो भने त राष्ट्र ब्याङ्कको नियन्त्रण बाहिरै जाने स्थिति पनि त हुन्छ नि भोलि। त्यो बेला तपाईँहरूले यसो भनेर मात्रै चुप्लाएर बसेर मिल्छ र? मेरो प्रश्न त्यहाँ हो। होइन, यो विषयमा हामीले जुन सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको अध्ययनलाई अगाडि बढायौँ, त्यसले धेरै हदसम्म डिजिटल ट्रान्जेक्सनप्रतिको, डिजिटल करेन्सीप्रतिको आम सर्वसाधारणको जुन एक किसिमको स्वाभाविक रूपमा इनोभेसन सँगसँगै अट्र्याक्सन त बढ्छ। त्यसलाई चाहिँ हामीले फलो गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले आफ्नो प्रयोगमा ल्याउनुपर्छ भन्ने हुन्छ। त्यसैले डिजिटल करेन्सी, सेन्ट्रल ब्याङ्क ब्याक्ड डिजिटल करेन्सी आइसकेपछि धेरै हदसम्म यस्ता विषयहरू समाधान उन्मुख हुन्छन् जस्तो लाग्छ मलाई। कहिले ल्याउनुहुन्छ र तपाईँहरूले? अब धेरै ढिला, किन भन्दा यो त फास्ट चाहिँ जसरी तपाईँले टेक्नोलोजीको विकास फास्ट भइरहेछ भनेर भन्नुभयो, त्यसै गरिकन यो फास्ट चाहिँ अध्ययन गरिकन मैले अघि पनि भने चाइनाले यसलाई अगाडि बढाउने, इन्डियाले अगाडि बढाउने भन्ने बित्तिकै त हामीले पनि यसलाई अगाडि बढाउनै पर्ने बाध्यता हुन्छ। हाम्रो अर्थतन्त्र तपाईँले टाइम तोक्नु पर्यो भनेदेखि कहिले, कति महिना, 4 महिना, 6 अब महिना? मैले त मेरो अहिले यहाँसँग चाहिँ जुन हैसियतमा म कुरा गरिरहेको छु, मैले टाइम तोक्न सक्ने हैसियतमा त म छैन। तर अध्ययन चाहिँ यो आर्थिक वर्षभित्र सम्पन्न हुन्छ र अध्ययन सम्पन्न हुनासाथ त्यसका लागि आवश्यक पर्ने पूर्वाधारहरू हामीले चाहिँ जुटाइसकेपछि त्यसलाई अगाडि चाहिँ बढाउनुपर्छ, बढाउँछौँ। अब जस्तो अस्ति भर्खर जुन क्रिप्टो करेन्सी अवैध तरिकाले कारोबार गरेपछि मात्रै हामीलाई थाहा भएको हो कि पहिलेदेखि नै थाहा थियो राष्ट्र ब्याङ्कलाई? राष्ट्र ब्याङ्कलाई योभन्दा अगाडि पनि थाहा भएको विषय हो। त्यसैले भदौमा पनि मलाई लाग्छ जहाँसम्म एउटा यस्तै विषयलाई समेटेर सूचना, सार्वजनिक जानकारीको लागि हामीले सूचना गऱ्यौँ। र यो के हो त भन्दा वित्तीय साक्षरता पनि एक किसिमको चाहिने विस्तार गर्ने उद्देश्यले सर्वसाधारण मान्छेहरूलाई चाहिने यसमा नफसुन्, उहाँहरूको चाहिने कमाइ नडुबोस् भन्ने हिसाबबाट राष्ट्र ब्याङ्कले सुसूचित गराइरहेको विषय हो। हजुर। अब अहिलेको समस्या यो क्रिप्टो हो कि नेटवर्क मार्केटिङ, यो पिरामिड चाहिँ हो, हाइपर फन्डहरू जुन छन्, त्यो समस्या हो कि क्रिप्टो चाहिँ समस्या? यो दुइटै विषय अहिले नेपालका लागि चाहिँ चुनौतीका विषय हुन्। किन भन्दा क्रिप्टोमा संलग्न हुने भन्ने बित्तिकै त्यसमा चाहिने एक किसिमको मार्केटमा उनीहरूले चाहिने नेटवर्क विस्तार गर्ने र पिरामिड शैलीको कारोबार फस्टाउने समस्या हुने भयो। त्यसैले अहिले हामीले कानुनी हिसाबबाट कुनै अर्को उपाय नसोचेसम्म, कानुनी हिसाबबाट चाहिने अर्को सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी प्रयोगमा नआएसम्म यी दुइटै चुनौतीका विषय चाहिँ हुन्। फाइदा पनि त भइरहेछ नि त कतिलाई त। अब यसले अर्थतन्त्रमा कता योगदान पुर्यायो त्यो महत्त्वपूर्ण प्रश्न हो। भोलि त्यसले अनौपचारिकीकरणतर्फ मात्रै अर्थतन्त्रलाई लान थाल्यो अथवा अर्थतन्त्रमा वास्तविक सेवा र वस्तुको उत्पादन हुन सकेन भने त त्यसलाई चाहिँ अर्थतन्त्रमा समग्रमा फाइदा भएको भन्न सकिएन। केही व्यक्तिहरूलाई फाइदा कतै भयो भने पनि त्यसले चाहिँ आम मान्छेलाई अलिक बढी जोखिममा पार्ने सम्भावना हुन्छ। होइन, भोलि यसले क्यापिटल फर्मेसनमा पनि त हेल्प गर्ला नि त। हामी त पुँजीवादमा विश्वास गर्छौँ भनेपछि भोलि त थुप्रै हाम्रो आयोजनाहरूमा हेल्प गर्ला त्यसले, त्यो फन्डिङले, त्यसले हेल्प गर्दैन? भोलि आयोजनाहरू ठुला हाम्रा निर्माण गर्नुपर्ने छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा ठुलो लगानी गर्नुपर्ने छ। राष्ट्रिय योजना आयोगकै अध्ययनले एसडिजिजको गोल चाहिँ एचिभ गर्नका लागि हामीले करिब 20 खर्ब वार्षिक खर्च गर्नुपर्छ भनेको छ। त यो विषयहरू हेर्दाखेरि हाम्रो पेमेन्ट सिस्टम चाहिँ स्मुदन हुनुपर्छ। त्यसका लागि अहिले हामीले आरटिजिएस प्रणाली लागू गरेका छौँ। भोलि डिजिटल करेन्सी, सेन्ट्रल ब्याङ्कले ब्याक गरेको डिजिटल करेन्सी आइसकेपछि त्यस्ता प्रकारका क्रियाकलापहरूको सेटलमेन्टमा, कारोबारहरूको सेटलमेन्टमा निकै ठुलो सहजता आउँछ। त्यसैले अबको आधार भनेको चाहिने ठुला कारोबारहरूको सेटलमेन्टमा जुन चाहिने पूर्वाधार लगायतका कुराहरूमा खर्च हुन्छ, त्यो सबैमा सिबिडिसी चाहिँ महत्त्वपूर्ण आधार बन्न सक्छ। अब यो नेपालमा बस्नेले क्रिप्टोमा लगानी गर्दा विदेशी मुद्रा कसरी बाहिरिन्छ? किनभने हुन्डीबाट जाने भने त डलर त जाँदैन,
यसको चाहिँ अलिकति स्पष्ट पारिदिनु। अब नेपालमा बसेर मान्छेहरूको कुनै न कुनै हिसाबबाट के सम्भावना हुनसक्छ जोखिम भनेर भन्दा बाहिरबाट यहाँ पैसा पठाउने रेमिट्यान्स पठाउने मान्छेहरूलाई उतै चाहिँ त्यस्तो कारोबारमा चाहिँ त्यो पैसा चाहिँ लगाइदिनुहोस् लगानी गरिदिनुहोस् भन्ने र यहाँ चाहिँ आपसी रूपमा नेपाली मुद्रामा सेटलमेन्ट हुनसक्छ जस्तो लाग्छ मलाई। एउटा त्यो सम्भावना त्यो हुनसक्छ। र त्यसले के गर्छ त भनेर भन्दा फेरि देशभित्र आउनुपर्ने रेमिट्यान्स त आउँदैन, त्यो एक प्रकारको अवैधानिक कारोबार अथवा हुन्डीकै रूपमा त्यो विकास हुने भयो र त्यसले पनि अन्ततोगत्वा रेमिट्यान्सलाई नै प्रभावित गर्छ। भनेको हुन्डी रोक्ने चाहिँ चुनौती रहेछ। अब हुन्डी रोक्न चाहिँ खास चुनौती चाहिँ के चाहिँ रहेछ? अब हुन्डी रोक्नका लागि एउटा चुनौती भनेको हाम्रो चाहिँ कसरी वैदेशिक रोजगारीमा गएका मान्छेहरूसम्म अवेरनेस पुर्याउने। अहिले हामीले जुन स्किमहरू चाहिँ इन्ट्रोड्युस गरेका छौँ, जस्तो प्रत्यक्ष रूपमा उहाँहरूले चाहिँ आफ्नो रेमिट्यान्स अकाउन्टमा पैसा पठाउनुहुन्छ भने नर्मल डिपोजिट अकाउन्टभन्दा थप 1% ब्याज पाउनुहुन्छ भन्ने छ। र त्यो कुरालाई हामीले सुसूचित गरिदिनु पर्ने, उहाँहरूसम्म पुर्याइदिनु पर्ने, यो विषयमा अवेर बनाइदिनु पर्ने। त्यसै गरिकन जोखिम रहित चाहिने छ नेपाल सरकारको वैदेशिक रोजगार बचत पत्र। वैदेशिक रोजगार बचत पत्रमा गरेको लगानीमा अहिले पनि 10% ब्याज पाइन्छ र त्यो जोखिम रहित छ। फेरि कुनै ब्याङ्कमा गरेको अथवा कुनै सेयरमा गरिएको, कतै चाहिने कुनै कम्पनीको डिबेन्चरमा गरेको लगानी भन्दा त्यो जोखिम रहित मानिन्छ र स्वाभाविक रूपमा राज्यको चाहिने सुरक्षण पत्र, राज्यले जारी गरेको सुरक्षण पत्रमा गरेको लगानी रिस्क फ्री हो। त्यसैले यस प्रकारका विषयहरूमा वैदेशिक रोजगारीमा रहेका मान्छेहरूमा हामीले सूचना पुर्याउन सक्यौँ, उहाँहरूलाई अवेर बनाउन सक्यौँ भने हुन्डी कारोबारलाई हामीले निरुत्साहित गर्न सक्छौँ र औपचारिक माध्यमबाट रेमिट्यान्स आउन इन्सेन्टिभाइज थप केही गर्नुपर्ने छ भने त्यो विषयमा हामीले चाहिँ थप सोच्नुपर्ने पनि हुनसक्छ। होइन, कुनै नेपाली विदेशमा बस्छ, उसले त्यहाँ त्यो जुन देशमा बस्छ त्यो देशमा चाहिँ कानुनअनुसार त्यो मान्यता प्राप्त छ। खालि नेपालको सन्दर्भमा मात्रै छैन भने त्यो त कसरी गैर कानुन, उसले गरेको त त्यो त कानुन सम्मत नै भयो नि, होइन र? कानुनी मान्यता त यो अधिकांश मुलुकमा छैन जहाँसम्म यो छ। र अब त्यसलाई चाहिने हाम्रो अहिलेको प्रमुख उद्देश्य के हो त भन्दाखेरि वित्तीय साक्षरता सचेतना, उहाँहरू नफस्नुहोस्, आफ्नो रेमिट्यान्सको पैसा भोलि नगुमाउनुहोस्, घर परिवारलाई पठाउने पैसा चाहिँ कतै प्रलोभनमा परेर नडुबोस् भन्ने हाम्रो पहिलो चाहना हो। यो खालि कामदारहरूको रेमिटेन्स पठाउने मात्रै कुरासँग सम्बन्धित छैन। यो विदेशमा राम्रै व्यवसाय गरेर बसेका, राम्रै हिसाबले कमाउनु भएका प्रोफेसनलहरूले पठाउने पैसा, उनीहरूले गर्ने यो क्रिप्टो करेन्सी, यो कारोबारको कुरा पनि सँग सम्बन्धित छ। त्यसकारण मेरो यो प्रश्न हो। अब यसलाई हामीले एउटा फरक पर्सपेक्टिभबाट हेर्नुपर्छ जस्तो लाग्छ। हामीले नेपालमा अहिले क्यापिटल अकाउन्ट कन्भर्टेबल बनाएका छैनौँ। क्रमशः चाहिने नेपालमा कसरी हामीले क्यापिटल अकाउन्ट पुँजी खाता परिवर्तितामा जान सक्छौँ, त्यसका केही सिक्वेन्सीका आधारहरू बनाउने र कुन कुन क्षेत्रमा जस्तो एनआरएनहरू हुन सक्छन् अथवा बाहिर बसेका मान्छेहरू हुन सक्छन्, उहाँहरूका लागि लगानीका अरू ढोकाहरू कतै खोल्न सकिन्छ कि, त्यसरी जान सक्यौँ भने हामीले वैदेशिक लगानी पनि भित्राउन सक्छौँ, जुन हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण छ। हामी त क्यापिटल स्केर्स इकोनोमी छौँ र अर्को सँगसँगै के हो त भनेर भन्दा उहाँहरूलाई पनि राम्रो रिटर्न प्राप्त हुनसक्छ। किन भन्दा बाहिर त ब्याज दर अत्यन्त न्यून छ र त्यो भएरै उहाँहरू अरू कारोबारमा संलग्न हुनुहुन्छ। र त्यसैले रिजनेबल ब्याज दर नेपालमा छ, एक किसिमको चाहिने 10% 9% त मुद्दती निक्षेपमै पाइरहेछ। र त्यो बाहेक अरू लगानीमा गऱ्यो भने हामीले रेट अफ रिटर्न धेरै छ। यो कुरा बुझाउनु पनि पर्नेछ र लगानीका लागि थप केही वातावरण बनाउन सक्यौँ भने बाहिरको लगानीलाई हामीले भित्र ल्याउन सक्छौँ। भनेको नेपाल राष्ट्र ब्याङ्क क्यापिटल अकाउन्ट कन्भर्टिबिलिटीमा कहिलेदेखि जान्छ त? अब यो सबै राज्यकै विषय हो र यसलाई चाहिने कोअर्डिनेटेड हिसाबबाट सिक्वेन्सिङ गर्दै हामीले जानुपर्छ। जस्तो पहिले एनआरएनहरूले यहाँ चाहिने निक्षेप खाता खोल्ने व्यवस्था थिएन, अहिले हामीले खोल्यौँ। ब्याङ्कहरूले बाहिरबाट लोन ल्याउने व्यवस्था थिएन, त्यो व्यवस्था हामीले ल्यायौँ। त यसरी क्रमशः अब थप केही गर्नुपर्ने स्टेपहरू हुन सक्छन् र जसले हाम्रो अहिलेको रिसोर्स ग्यापलाई पनि मिट गर्छ। त्यो लाइनमा हामी चाहिँ जानुपर्छ र कतिपय नेपालीहरूले चाहिने अन्य देशहरूमा चाहिने राम्रो रोजगारी पाएर त्यहाँ कमाइरहनु भएको हुन्छ, अन्तर्राष्ट्रिय एजेन्सीहरूमा चाहिने काम गर्नुहुन्छ, उहाँहरूको बचतलाई समेत नेपालभित्र ल्याउने विषयमा हामीले राम्रो एक्सर्साइज चाहिँ गर्नुपर्छ। अब अघि यहाँले एएमएलको कुरा गर्नुभयो, एन्टी मनी लन्ड्रिङ। अब यसमा लगानी गरेर कतिपय नेपालीले लाभ लिइरहेछन्, त्यसबाट आपराधिक गतिविधि भएको छैन भने त्यसमा लगानीमा लगाम लगाउनुभन्दा सहजीकरण गरिदिनु बुद्धिमानी हुन्छ। त्यसकारण चाहिँ यसलाई धेरै ढिलो गर्न हुँदैन भन्ने
प्रश्नमा तपाईँ सहमत हुनुहुन्छ नि? अब यसमा कानुनी मान्यता अहिलेसम्म प्राप्त नगरेको विषयलाई हामीले तत्कालै चाहिँ अहिले खोलिहाल्नुपर्छ अथवा यसलाई इन्करेज गर्नुपर्छ भन्ने भन्दा पनि हामीले यस प्रकारका क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई अवेरनेस गराइकन लगानीका अन्य वैकल्पिक माध्यमहरू जुन फर्मल माध्यम छन्, जुन लिगल च्यानल छन्, त्यसमा चाहिँ ल्याउनुपर्ने नै बुद्धिमानी हुन्छ। अब यो क्रिप्टोकरेन्सीलाई नि नेपालमै माइनिङ गर्न अनुमति दिए हुँदैन र अब त? अब अहिलेको कानुनी हिसाबबाट हामीले जुन चाहिँ यसलाई मान्यता दिएका छैनौँ र त्यसको सट्टामा हामी आफै डिजिटल करेन्सी सेन्ट्रल ब्याङ्कले इन्ट्रोड्युस गर्छ भन्दैछौँ भने र त्यो माइनिङ लगायतका सम्पूर्ण विषयहरू त भोलि सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी आइसकेपछि स्वाभाविक रूपमा सम्बोधन पनि हुन्छन् र अर्थतन्त्रमा ठुलो ट्रान्सफर्मेसन चाहिँ हुन्छ। त्यो अहिलेको जमाना भनेको ब्लकचेन रिभोल्युसन हो जस्तो प्रश्न के भने हामी पहिलो औद्योगिकरणमा पनि इन्डस्ट्रियल रिभोल्युसन जुन भन्छन् त्यसमा पनि हामी पछि पऱ्यौँ, दोस्रोमा पछि पऱ्यौँ, अब यो तेस्रो औद्योगिकरणको चरणबाट हामी गुज्रिरहेछ भन्छौँ होइन। अब यो ब्लकचेन प्रविधि भनेको चाहिँ नि अब तेस्रो नि नभइकन चौथो रिभोल्युसनको रूपमा यसलाई लिइरहेछ संसारले। त्यसमा हामी पछि पर्दैनौँ त? हो, फोर्थ इन्डस्ट्रियल रिभोल्युसनको जुन कुरा आयो अहिले आर्टिफिसियल इन्टेलिजेन्स लगायतका विषयहरू र यसमा हामी कसरी चाहिँ प्रविधिको प्रयोग गर्न सक्छौँ, कसरी अर्थतन्त्रलाई यसको माध्यमबाट थप अगाडि चाहिँ बढाउन सक्छौँ र यसको लाभ समग्र अर्थतन्त्रका लागि र समग्र जनसमुदायका लागि सोसल बेनिफिटका लागि कसरी जान सक्छौँ भन्ने हाम्रो चाहिँ अहिले चासोको विषय हो। एउटा कुरा चाहिँ के हाम्रो बुझाइ के छ भने नेपालमा सरकारी निकायहरू चाहे त्यो राष्ट्र ब्याङ्क होस् अथवा अरू निकाय हुन्, त्यो घोडाभन्दा गाडा अगाडि भने जस्तो पहिला चोरी हुन्छ अथवा पहिला चाहिँ जनताले ल्याउँछन्, पहिला संसार कहाँ पुगिसकेका हुन्छ अनि हामी धेरै पछि र जस्तो टुटल पठाएको कुरा आयो त्यसलाई पनि नियमन अहिलेसम्म राम्रोसँग आएको छैन, त्यहाँ लफडा भइरहेछ। हिजो चाहिँ नि जनताले त्यो मोबाइलबाट पैसा पठाएर सारा आफ्नो रेट कसरी बजारमा चलिरहेको छ भने तुरुन्तै निर्णय गर्न सक्ने, उनीहरूको उस खातामा पैसा आउने, पैसा लिनको लागि ब्याङ्क धाउनु नपर्ने त्यस्तो चिज आइसक्यो। फेरि यहाँले चाहिँ त्यसमा नियन्त्रण गर्नुभयो भनेको हामी चाहिँ जहिले पनि ढिलो अलि पछाडि यस्तो किन हुन्छ होला, किन यस्तो भइरह होला? हामीले डिजिटल युगको चाहिने फाइदा अरूमा त हामी जान सकेनौँ, औद्योगिक क्षेत्रमा अरू कुरामा हामी क्रान्ति गर्न नसके पनि यो सर्भिस इन्डस्ट्री खास गरी आइटी इन्डस्ट्रीको चाहिँ जुन इन्फिल्ट्रेसन भन्छ नि इन्डियामा संसारमा भएका कुराहरूको त हामीले फाइदा लिन सक्थ्यौँ, त्यसमा चाहिँ हामी अलिक ढिलो भएको होइन र? पछिल्लो समय हामी पनि निकै अगाडि बढिरहेछौँ। जुन हिसाबबाट 1-1.5 वर्ष यता विशेष गरिकन पेन्डामिक पछि हामीले यो डिजिटल ट्रान्जेक्सनको कारोबारलाई जुन बढाइरहेछौँ, डिजिटल माध्यमबाट जुन ट्रान्जेक्सन बढिरहेछ, यसले के सङ्केत गर्छ भन्दा हामी धेरै पछाडि पर्दैनौँ, सँगसँगै हामी हिँड्न आतुर छौँ, त्यसका लागि हामीले पूर्वाधार बनाइरहेछौँ भन्ने कुरो छ। जस्तो 1.5 वर्ष अगाडि हेर्ने हो भने क्युआर कोड चाहिँ एकदमै नौलो विषय थियो। अहिले धेरै ब्याङ्कहरूले, धेरै चाहिने अन्य एजेन्सिजहरू, पेमेन्ट सिस्टमसित सम्बन्धित एजेन्सीहरूले पनि यसमा आफूलाई अगाडि बढाएका छन्। अब अर्को विषय के हो भन्नुहुन्छ भने बजार जहिले पनि अगाडि चाहिँ हुन्छ, उसले इनोभेसन गर्छ। किन इनोभेसन गर्छ त भन्दाखेरि उसलाई इन्सेन्टिभ हुन्छ, त्यसमा चाहिँ आफ्नो केही विशेष राइट इस्ट्याब्लिस गर्न सकिन्छ भन्ने संसारभरि। त्यसैले बजारलाई पनि इन्सेन्टिभ गर्न, इनोभेट गर्न इन्सेन्टिभ हुनुपर्छ र त्यो दिनु पनि पर्छ, इनोभेसन गर्नुपर्छ। इनोभेसन चाहिँ रोक्नु हुँदैन र तर त्यसलाई त्यत्तिकै छोड्न पनि मिल्दैन। किन भन्दा रेगुलेटर भइदिएन कुनै पनि चिजको भने अथवा कुनै पनि एरियामा रेगुलेटर नहुने बित्तिकै त्यहाँ एनार्की सिर्जना हुनसक्छ। त्यसले चाहिँ सर्वसाधारणले पाउनुपर्ने बेनिफिट भन्दा पनि निजी क्षेत्रको केही सीमित व्यक्ति, सीमित वर्गमा त्यो लाभ चाहिँ केन्द्रित हुनसक्छ। त्यसैले रेगुलेसनलाई पनि हामीले सँगसँगै अप टु डेट बनाउनु पर्ने हुन्छ। डिजिटल मनी, क्रिप्टोकरेन्सी लगायत यो डिजिटल रिभोल्युसन जुन भइरहेछ यी विषयमा कुनै त्यस्तो थप कुराहरू जुन मैले सोध्न बिर्सेको अथवा यस्तो केही थप कुराहरू छ भने? अहिलेको नेपालको अर्थतन्त्रको अत्यन्त महत्त्वपूर्ण चुनौती के छ त भन्नुहुन्छ भने कसरी हामीले हाम्रो शोधनान्तर स्थितिलाई बचतमा ल्याउने। शोधनान्तर स्थिति अहिले दबावमा छ र यो दबाव मूलतः चाहिने हाम्रो आयात उच्च बढेको र रेमिट्यान्स खासै बढ्न नसकेको अवस्था हो। हामीले पछिल्लो 3-4 वर्षको तथ्याङ्क हेऱ्यौँ भने रेमिट्यान्स कुल गृहस्थ उत्पादनको 22% को हाराहारीमा छ भने पछिल्लो केही वर्ष यता आयात चाहिँ उच्च दरले विस्तार भइरहेछ।
10 वर्ष अगाडि आयात कुल ग्राहस्थ उत्पादनको 25% थियो भने अहिले 36% पुग्यो। तर रेमिट्यान्स चाहिँ त्यही 22% को वरिपरि, बिचमा 24-25% सम्म पुग्यो, फेरि 22% मा आएको छ। त्यसो भएर हाम्रो ठुलो आधार चाहिँ अर्थतन्त्रको रेमिट्यान्स छ। त्यसैले वैदेशिक रोजगारीमा जानुभएका दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ, उहाँहरूले पठाउने रेमिट्यान्सलाई कसरी बैंकिङ प्रणालीबाट ल्याउन सक्छौँ र कसरी चाहिँ हामीले अर्थतन्त्रको एउटा अहिलेको लागि महत्त्वपूर्ण आधार रहेको छ त्यसलाई हामीले फर्मल माध्यमबाट ल्याउन सक्यौँ भने ठुलो आधार प्रदान गर्न सक्छ। त्यसैले हामी अनौपचारिक क्रियाकलापलाई अहिले प्रोत्साहन गर्ने भन्दा पनि अर्थतन्त्रको औपचारिकीकरण गर्ने एरियालाई प्रोत्साहित गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, धेरै जानकारीमूलक जवाफ यहाँले दिनुभयो यो डिजिटल करेन्सी, क्रिप्टो लगायतका विषयमा। यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।